हेलो एभ्री वान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ हामी आइटिपिएस लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड टेनको कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई यो ट्रायङ्गल एन्ड क्वार्डिल्याटेरल भन्ने च्याप्टर पढाइरहेको थिएँ र यसमा चाहिँ हामीले कन्सेप्टको कुराहरू सबै बुझेर चाहिँ डिफ्रेन्ट टाइप अफ इक्जाम्पलहरू चाहिँ गरा गरेको थियौँ र योभन्दा अगाडिको सेसनहरूमा हामीले सर्ट क्वेसन एन्सरहरू धेरै सल्भ गरेको थियौँ है यो एरिया पत्ता लगाउने यस्तो यस्तो सो धेरै खालको प्रब्लमहरू सल्भ गरिसकेका छौँ र आज हामी यो हाम्रो एथ एर्थ टाइपको क्वेसन चाहिँ हामी आज सल्भ गर्नेछौँ है त ल म क्वेसन लेख्न सुरु गर्छु ल हेर्नु है क्वेसन चाहिँ के छ भन्दाखेरि इन द गिभन फिगर गिभन फिगर डि इज प्यारल टु एबी भनेर दिएको छ अनि एडी इज प्यारल टु बिसी भन्दैछ एन्ड एम इज द मिड पोइन्ट अफ मिड पोइन्ट अफ बिई रे ल इफ द एरिया अफ ट्राई एङ्गल एएमइ इज टुवेल्भ स्क्वायर सेन्टिमिटर भनेर भनेको छ फाइन्ड द एरिया अफ एरिया अफ एबिसिडी भनेर भनेको छ है त ल अब यो कसरी गर्न सकिन्छ होला भन्ने कुराको लागि चाहिँ पहिला सुरुमा हामीले डायग्राम बनाउनु पऱ्यो म डायग्राम बनाउँछु है त यो भयो अनि हामीलाई यहाँनिर अर्को के दिएको छ ल यो कुरा पनि भयो है यो पोइन्ट आएर यहाँ जोडिएको छ त्यसै गरी यो पोइन्ट आएर यहाँ जोडिएको छ है अनि यो डिसिईएम ए र बी भनेर दिएको छ अब हामीलाई क्वेसनले भनेका कुराहरू हेरौँ त एकचोटि डिई इज प्यारल टु एबी दिस इज प्यारल टु दिस अनि अर्को के भनेको छ एडी इज प्यारल टु बिसी यो र यो हो अनि अर्को एम इज द मिड पोइन्ट यो मिड पोइन्ट हो भने यो र यो इक्वल अनि मिड पोइन्ट अफ बिई भयो एरिया अफ एएमई भनेको ए सरी एएमई भने पछाडि यसको एरिया चाहिँ हामीलाई दिएको रहेछ है त यसको एरिया दिएको छ यो भयो एउटा अनि यसको एरिया दिइसके पछाडि हामीलाई पत्ता लगाउनु पर्ने चाहिँ के छ त यो वाला चिजको एरिया पत्ता लगाउनु पर्ने छ वाला चिज भनेको के हो प्यारा प्यारेलोग्राम हो कि होइन त हो है किनकि यो प्यारल टु दिस लाइन छ त्यसै गरी यो प्याराले टु दिस लाइन छ अब हामीले यसको एरिया कसरी पत्ता लगाउन सकिन्छ होला जस्तो लाग्छ भन्दा यो चिज हेर्नुहोस् न यो पुरै ट्रा चिज चाहिँ केमा बसेको छ योवाला बेसमा बसेको छ भनेको एबी बेसमा र एबी नै बेसमा चाहिँ फेरि हाम्रो के भएको छ योवाला ट्राइङ्गल उभिएको छ यो ट्राइङ्गल भने पछाडि यही एउटै प्यारल लाइनभित्र है भने पछाडि के गर्न सकिन्छ त यदि हामीले यो ट्राइङ्गलको एरिया पत्ता लगाउन सकियो भने प्यारालोग्रामको एरिया पनि पत्ता लगाउन सकिन्छ है त फेरि ट्राइङ्गलको एरियाको लागि के छ यहाँनिर मिड पोइन्ट छ यो मिड पोइन्ट छ है यो मिड पोइन्ट भएपछि यो के भयो मेडियन भयो मेडियनले के गर्छ सधैँ ट्राइङ्गललाई इक्वल टु हाफ्समा डिभाइड गर्छ भने पछाडि यो रेडवाला जुन छ यसको टाइम्स टू भनेको यो, यो पुरै ट्राइङ्गलको एरिया हुन्छ है त यही कुरालाई यही अप्रोचलाई युज गरेर चाहिँ हामीले क्वेसन सल्भ गरौँ है त हियर एरिया अफ M, एएमई भनेको कति रहेछ बाह्र सेन्टिमिटर स्क्वायर त्यसै गरी बाह्र सेन्टिमिटर स्क्वायर भनिसके पछाडि मैले के भन्न पाएँ त वी A, एरिया अफ -E. A, एबिई एबिई भनेको के हुने भयो त टु टाइम्स एरिया अफ ट्राइङ्गल कुन ट्राइङ्गलको टु टाइम्स हुन्छ एएमईको किन हुन्छ किनकि मेडियन डिभाइड्स द ट्राइङ्गल इन्टु इक्वल टु हाफ्स है त किन भन्न पाइयो भन्दा एएम इज अ मेडियन यो भयो कुरा अब हामीले के गर्न सकिन्छ त डाइरेक्ट एन्सर लेख्न सकिन्छ है इजिकल्स टु टू टाइम्स टुवेल्भ भनेको कति हो चौबिस हो तर ट्वेन्टी फोर मात्रै लेखेर एन्सर हुँदैन है किन भन्दा एरियाको कुरा गरिसके पछाडि त्यसको युनिट लेख्न ले बिर्सिनु हुँदैन यसले पनि कहिलेकाहीँ मार्क्स जान सक्छ है ख्याल गर्नु पऱ्यो युनिट लेख्न छुट्याउनु भएन ल यो भइसके पछाडि हाम्रो नेक्स्ट पोर्सन हेरौँ नेक्स्ट भनेको हामीले ट्राइङ्गलको एरिया भर्खर निकाल्यौँ प्यारालोग्रामको एरिया सोधेको थियो अब के भन्नु पऱ्यो त प्यारालेलोग्रामको एरिया भनेको यो ट्राइङ्गलको एरियाको ठ्याक्कै टाइम्स टु हुन्छ भनेर भन्न सक्नु पऱ्यो है ल के भन्ने रहेछ त एरिया अफ प्यारालेलोग्राम के हो एबिसिडी इजिकल्स टु टु टाइम्स एरिया अफ ट्राइ एङ्गल एबिई किन हो किनकि बोथ आर स्ट्यान्डिङ अन सेम बेस एन्ड बिट्विन सेम प्यारल लाइन्स अब यो भइसके पछाडि हामीले के गर्नु पर्यो त भ्यालु राख्नु पर्यो टु टाइम्स यसको भ्यालु त मैले भर्खर माथि निकालेको छु कति निकालेको थिएँ चौबिस अब हेर्नुहोस् है चौबिस दुना कति अडचालिस अब एरियाको कुरा छ भने पछाडि सेन्टिमिटर स्क्वायर लेख्न छुट्याउनु भएन र यो नै हाम्रो के थियो त एन्सर थियो है सजिलो कुरा थियो है ल एउटा यस्तै अर्को क्वेसन पनि ट्राई गरौँ अनि त्यस पछाडि सत्य सजिलो रहेछ भन्ने थाहा भइहाल्छ है अबको पालिमा चाहिँ तपाईँले कोइसन देख्ने बित्तिकै एन्सर दिमागमा घुमिसक्छ एकचोटिमै ल हेर्नुहोस् है पहिला कोइसन चाहिँ गराइहालौँ के भन्दैछ भन्दाखेरि इन द फिगर इन द फिगर इज द मिड पोइन्ट अफ एबी इफ द एरिया अफ ट्राइ एङ्गल इबिएफ इज एट स्क्वायर सेन्टिमिटर फाइन्ड द एरिया अफ प्याराले ग्राम एसिएबिसिडी भनेर भन्छ हामीलाई चित्र पनि दिएको छ डायग्राम एकचोटि डायग्राम हेरौँ है त यो दिएको छ अनि यहाँनिर प्यारले बनाएको छ त्यसै गरी यहाँनिर पनि एउटा प्यारले छ है यस्तो छ अनि यहाँ पछाडिको कुरा भनेको यो गएर यहाँ जोडिएको छ है त यो छ अनि हामीलाई के पनि भन्दैछ भन्दाखेरि यो आएर यहाँ जोडिएको छ एउटा एउटा चाहिँ यहाँ जोडिएको छ है यस्तो छ अब हामीलाई यसको के निकाल्नु पर्ने छ त्यो कुरा चाहिँ हामी हेर्छौँ है क्वेसनमा यो भयो अनि कोइसनलाई हेरौँ त एकचोटि इज द मिड पोइन्ट अफ एबी भनिसके पछाडि पहिला मार्किङ गरौँ एइबिएफसिडी के भनेको छ इ इज द मिड पोइन्ट अफ एबी भनेपछि यो र यो भाग इक्वल हुनु पऱ्यो एउटा कुरा अर्को कुरा के भन्दैछ एरिया अफ ट्राइ एङ्गल इबिएफ इभिएफ भनेको कुन हुने भयो योवाला योवाला ट्राइङ्गलको एरिया हामीलाई दिइएको छ कति दिएको छ को एरिया इबिएफ भनेको एट सेन्टिमिटर स्क्वायर है अब ठ्याक्क अहिको जस्तै कन्सेप्ट हो हामीलाई चाहिएको के छ को एरिया भनेको यसको एरिया, को को एरिया यो भागको एरिया चाहिएको छ है अब हेर्नुहोस् है हामीले के गर्न सकिन्छ भन्दाखेरि यहाँनिर यो त मिड पोइन्ट हो भनेपछि यो यल्लो कलरको लाइन त मेडियन हुनु पऱ्यो पक्कै पनि मेडियनले के गर्छ इक्वल टु हाफमा डिभाइड गर्छ भने पछाडि हामीले यो टोटल यल्लोवाला हेर्नुहोस् है यो यल्लो कलरको जुन ट्राइङ्गल छ यसको हामीले एरिया निकाल्न सक्छौँ अनि यो ट्राइएङ्गल र यो ट्राइएङ्गल र यो, यो प्यारेलोग्राम एउटै बेसमा बसेको छ बिट्विन एउटै प्यारल लाइनहरू कुरा बुझियो नि होइन ल अब हामी सल्भ गर्नेतिर लाग सल्भ गर्ने बेलामा सुरुमा दिइएको कुराहरू लेख्नुपर्छ है के के कुरा दिइएको छ त इज मिड पोइन्ट त्यसै गरी अर्को कुरा के दिएको छ हामीलाई इ मिड पोइन्ट भए सँगसँगै हामीलाई भन्दैछ एरिया पनि दिएको छ है ट्राइ एङ्गल इबिएफ e, भनेको कति दिएको छ एट सेन्टिमिटर स्क्वायर देन विनो हामीलाई के थाहा छ त एरिया अफ ट्राइएङ्गल के को एबिएफको भनेको कति हुनु पऱ्यो टु टाइम्स एरिया अफ ट्राइ एङ्गल इबिएफ यो भनेको के हुनुपर्ने भयो त टु टाइम्स एट खासमा यो किन हुन्छ नि भन्नुहोस् त किनकि यहाँनिर इएफ भनेको मेडियन हो मेडियन विच डिभाइड्स ट्राइ एङ्गल एबिएफ इन्टु टु इक्वल पार्ट्स यो भयो एउटा कुरा आ, अब अर्को कुरा चाहिँ यो भनेको सोह्र सेन्टिमिटर स्क्वायर है युनिट लेख्न नबिर्सिने अनि त्यस पछाडि अब अर्को कुरा हेर्नु पर्दाखेरि चाहिँ मैले के भनेको थिएँ यो प्याराले यो बेसमा बसेको छ र यही बेसमा यो ट्राइएङ्गल पनि बसेको छ भने हा। पछाडि हामीले के भन्न पाइयो त अल्सो एरिया अफ प्यारालेलोग्राम कुन प्याराले ग्राम हो एबिसिडी इजिकल्स टु टु टाइम्स हुन्छ होला है ल फर्मुला याद गर्नु पऱ्यो है टु टाइम्स एरिया अफ ट्राइएङ्गल एबिएफ कुरा बुझियो किन हो किनकि किनकि बोथ आर स्ट्यान्डिङ अन सेम बेस बिट्विन सेम प्यारल लाइन्स ला। है ल अब हामीले यो भनेको के भन्न पाइयो टु टाइम्स यसको भ्यालु त मैले भर्खर माथि लेखेको छु यहाँनिर सोह्र सोह्र दुना बत्तिस फेरि सोह्र दुना आठ चाहिँ होइन है ल सेन्टिमिटर स्क्वायर यो भयो है अब हाम्रो नेक्स्ट क्वेसन हेरौँ एउटा यस्तै खालको क्वेसन छ के भनिरहेको छ त कोइसनले भन्दाखेरि इन द गिभन फिगर पिएस इज प्यारल टु क्युएस ए क्युआर PQ is parallel to ST and M is the midpoint of QT if area of parallelogram PQRS is 60 centimeter square or square centimeter find the area of area of triangle पिएमटी ल अब कसरी गर्ने होला त यसको पहिला सुरुमा डायग्राम बनाउनु पऱ्यो नि त गर्नको लागि ल डायग्राम बनाऊ है त यहाँनिर एउटा प्यारेलोग्राम दिइएको छ यो भयो अनि यो स्याट यहाँनिर आउँछ अनि यसै गरी अर्को प्यारल लाइन आएको छ तर यो प्यारेलोग्राम यो प्यारल लाइन चाहिँ के छ भन्दा प्रड्युस भएको छ अलिकति तलसम्म है मानिलिउँ यो गएको छ यहाँसम्म ल यहाँसम्म गएको छ यो आयो यहाँनिर अनि यो पनि स्याट यहाँनिर गएको छ अर्को यो गएको छ उहाँ यहाँ अनि यसको मिड पोइन्ट पनि यहाँनिर गएको छ यसरी अनि के भन्दैछ कोइसनले यहाँनिर यसलाई टी भ टी भनेको छ आर भनेको छ एस भनेको छ पी भनेको छ क्यू भनेको छ एम भनेको छ अनि के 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 दिएको छ दिस थिङ इज दिस थिङ इज प्यारल टु दिस थिङ अनि पिक्यू र त्यो भयो पिक्यू र एसटी भनेको पिक्यू इज प्यारल टु एसटी अनि अर्को एम इज द मिड पोइन्ट अफ क्युटी यो भनेको मिड पोइन्ट भनेपछि यो इक्वल्स टु यो इफ द एरिया अफ पिक्युआरएस भनेको योवाला चिजको एरिया हामीलाई दिइएको छ योवाला चिजको एरिया चाहिँ दिएको छ अनि हामीले पत्ता लगाउनु पर्ने चाहिँ के छ पिएमटीको एरिया पिएमटी भने कुन हुन्छ यो योवाला ट्राइङ्गलको चाहिँ हामीलाई एरिया पत्ता लगाउनु पर्ने छ ल अब हामीले कसरी एरिया पत्ता लगाउन सकिन्छ होला शा त हेर्नुहोस् है उल्टोतिरबाट जाउँ है के छ भन्दाखेरि यो भनेको मिड पोइन्ट हो हो है भनिसके पछाडि यो ब्लू कलरको लाइन के हुनु पऱ्यो पक्कै पनि यो लाइन भनेको यसको मेडियन हुनु पऱ्यो यत्तिका ल हेर्नुहोस् है यो भनेको मेडियन भयो है के गर्छ कुनै पनि ट्राइङ्गललाई इक्वल टु हाफ्समा डिभाइड गर्छ है भने यो यसको यो ट्राइएङ्गलको एरिया निका यो पुरै ट्राइएङ्गलको एरिया निकाल्न सकियो भने चाहिँ हामीले चाहिएको एरिया निकाल्न सकिने रहेछ भन्ने देखियो अब यो पुरै ट्राइएङ्गलको एरिया फेरि कसरी निकाल्न सकिन्छ सा होला त यो पुरै ट्राइएङ्गलको एरिया निकाल्नको लागि के गर्न सकिन्छ सा होला त यसको लागि बेसिक कन्सेप्ट हेर्नुहोस् है तपाईँले यस्तरी यतापट्टि यतापट्टिबाट हेर्नुहोस् मोबाइललाई नै यस्तरी घुमाएर हेर्दा नि हुन्छ है यसलाई मैले बेस भनेदेखि यो भाग मेरो बेस भयो भनेदेखि हेर्नुहोस् त यो ट्राइएङ्गल र यो जुन प्यारालेलोग्राम छ यो प्याराले र यो ट्राइङ्गल एउटै बेसमा उभिएको छ है यो बेसमा उभिएको छ बिट्विन सेम प्यारल लाइन यो लाइन र यो लाइन दुईवटा प्यारल लाइन भने पछाडि त के भन्न पाइयो यो प्यारलेग्रामको एरियाको ठ्याक्कै आधी भनेको यो ट्राइङ्गलको एरिया, एरिया हुन्छ र त्यसको पनि आधी भनेको चाहिँ हामीलाई चाहिएको ट्राइङ्गलको एरिया हुन्छ है त त्यही कुरालाई अब मैले लेख्नु पऱ्यो भने कसरी लेख्छु त सोलुसनमा सुरुमा के भन्नु पऱ्यो here uh, area of parallelogram हमले कौन सी देखो सा P को area कौन सी देखो सा था 60 sixty centimeter square यो भाई उड़ा कर आई अब हमले क्या बनने पर तो we know we know area of triangle कौन triangle P Q T पिक्युटी इजिकल्स टु हाफ अफ एरिया अफ प्यारालेग्राम PQRS. भनेको के हुन्छ हाफ टाइम्स 60 सेन्टिमिटर स्क्वायर यो भनेको आयो 30 सेन्टिमिटर स्क्वायर है त यो कुरा भयो अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ यो कुरा आइसके पछाडि अब हामीले मेन चाहिएको कुराको हेरौँ है अब यो किन हुन्छ भन्ने कुरा त मैले भनिराख्नु नपर्ला यो किन हुन्छ भन्दाखेरि नि यो भएर हुन्छ हेर्नुहोस् त यो भएर हुन्छ है बोथ आर स्ट्यान्डिङ अन सेम बेस एन्ड बिट्विन सेम प्यारल लाइन्स है त यो भयो एउटा कुरा अब हामीलाई चाहिएको चाहिएको के हो एरिया अफ ट्राइएङ्गल पिएमटी भनेको के हुने भयो के हुने भयो हाफ अफ के को हाफ हो को किन हुन्छ किनकि एमपी इज अ मेडियन मेडियनले के गर्छ कुनै पनि ट्राइएङ्गललाई ठ्याक्क दुई टुक्रामा डिभाइड गर्छ दुई हाफमा यो भयो है भने पछाडि वान बाई टू टाइम्स यो चिजको भ्यालु त मैले भर्खर माथि निकालेको छु थर्टी भनेको कति आयो पन्ध्र सेन्टिमिटर स्क्वायर र यो नै हाम्रो एन्सर हो है त ल यति नै गर्छौँ आज हामीले योभन्दा नेक्स्ट सिरिजमा हामी बाँकी रहेको अरू अरू टाइपको नयाँ नयाँ टाइपको क्वेसनहरू सल्भ गर्नेछौँ त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन ने स्कुल बिदा माग्न चाहन्छ तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नु होला र प्र्याक्टिस गर्दाखेरि कुनै पनि टपिकमा जुन जे टपिकमा भए पनि हामीलाई प्रब्लम आयो भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ नाइन एट फोर मा फाइभ कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ अथवा तपाईँहरूले प्रब्लमहरू कलेक्ट गरेर सेभेन टु टेन सातवटादेखि दसवटासम्म प्रब्लमहरू कलेक्ट गरेर त्यसको चाहिँ फोटो खिचेर नामसहित हामीलाई वाट्सएप अथवा भाइबर अथवा तल लिङ्क दिएको छ ग्रुपको फेसबुक ग्रुपको त्यो ग्रुपमा पनि पठाउन सक्नुहुन्छ अनि हामीले चाहिँ तपाईँहरूको स्पेसल त्यही क्वेसनहरूलाई नै मात्रै टार्गेट गरेर भिडियोहरू बनाएर राखिदिन पनि सक्छौँ है ल यति भन्दै बिदा माग्न चाहन्छु साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त धन्यवाद